त्यसले अगाडि सर्दा हुन्छ है उपासिकाहरू। पञ्चाले सभाको दशाह मगो कुबै बसना ध्यान शिविर आज कति दिन भयो? र अहिले देशना आरम्भ गर्नुभन्दा अगाडि विशेष अहिले यहाँ आवश्यक प्रयोग वा अक्षय कोषमा दान गर्ने दानदाताहरूको दानको कुशल पुण्यलाई साधुकार गरेर मात्र आरम्भ गरौँ। अहिले यहाँ दान गर्ने दानदाता हुनुहुन्छ खिमा नेपाल आउँतायाबाट पानीको लागि 1500, साथै खिमा नेपाल आउँतायाबाट नै बत्तीको लागि 1500, खिमा नेपाल आउँतायाबाट नै अक्षय कोषको लागि 1500, र उहाँले पनि आफ्नो पुण्य चाहिँ सबैतिर पुगोस् भनेर पानीको पुण्यको फल पनि प्राप्त होस्, बत्तीको पुण्यको फल पनि प्राप्त होस्, साथै अक्षय कोषको पुण्यको फल पनि प्राप्त होस्। र मेनुका रेग्मी आउँतायाबाट नै अक्षय कोषको लागि 1000, माला रेग्मी आउँतायाबाट नै अक्षय कोषको लागि 1000, रूपा ढकाल टङ्कछिनबाट अक्षय कोषको लागि 1000, चन्द्रमा बानिया आउँतायाबाट पानीको लागि 1000, इन्द्र सुवेदी लेउबाट आवश्यक प्रयोगमा 500, विष्णुमाया परियाल लुठाबाट आवश्यक प्रयोगमा 5000, स्वर्गीय पितृहरूलाई उद्देश्य राखी लक्ष्मी पौडेल काण्डबाट दूध 5 विसा, साथै स्वर्गीय पितृहरूलाई नै उद्देश्य राखी तिलादेवी पौडेलबाट पनि दूध 4 विसा, साथै तिलादेवी पौडेल काण्डबाट आवश्यक प्रयोगको लागि 1500, राधिका पराजुली काण्डबाट दूध 2 विसा, माता पितालाई प्रमुख राखी उपासिका लाइली गुन्जेल लासोबाट आवश्यक प्रयोगका लागि 1000, सीता गौतम लासोबाट नै 1000, उठोन्टे ढ बिमला तमी अनुराधा मेन्द्राबाट, रविसी अच्यान तौछाउ र अनु तौछाउ दान गरेर सेबो भनेर 2000। अहिले रविसी अच्यान झाडु खस्रो आँगन बढाल्ने झाडु 3 र भित्र बढाल्ने नरम झाडु 3, साथै औषधिको लागि 2000 र सेगा अटे अहिले यो सेबे खानालाई फेरि अलिकति मुमाने गरेर बनाउनको लागि भनेर उहाँले 3 लाख दान गर्नुभएको छ। अनन्त प्रसाद भट्टराई सेगेन्तायाबाट आवश्यक प्रयोगको लागि 3000, साथै टिकामाया र टेकबहादुरलाई उद्देश्य राखी सीता बागदास अक्षर कोषको लागि 1000, स्वर्गीय भाइ सन्तोष वा कान्छालाई उद्देश्य राखी दिदी सीता अर्याल अक्षर कोषको लागि 20000, चन्द्रकला आचार्य सेगुबाट आवश्यक प्रयोगको लागि 1000, तुलसी आचार्य सेगुबाट नै आवश्यक प्रयोगको लागि 1000, अमिता पाठक आउँतिलुइङबाट आवश्यक प्रयोगको लागि 3000, साथै रूपी गुन्जेल लासोबाट आवश्यक प्रयोगको लागि 1000। सबैले दानदाताहरूको दानको कुशल पुण्यलाई 3 चोटि साधुकार गर्नुहोस्। पैँचालिस बारको दशाह मगो कृपासना ध्यान शिविर पनि आज 5 दिन भइसक्यो र कति भयो योगी होला त बल्ल 5 दिन हुँदैछ होला, कति भयोलाई 5 दिन गइसक्यो होला, 5 दिन बल्ल 5 दिन हुँदैछ भन्ने योगी पनि हुनुहुन्छ कि हुनुहुन्न होला? जुन छम भन्ने चाहिँ पुराना योगीबाट पो आएको छ।
र विशेष गरी उपकारी अग्र महापण्डित विमल भन्देजीको उपनिषद्लाई शिरोपार धारण गर्दै भदन्त कुमार भन्देजीको उपनिषद आशीर्वादलाई लिँदै र अहिले देशना गर्दै आएको देवदूत सूत्रको लहरलाई भन्नभन्दा अगाडि पहिला स्वरूप नरक नजाने विषयलाई चाहिँ योगीहरू जान्न आवश्यक छ कि छैन? नरक नजाने विषयलाई चाहिँ जान्न आवश्यक छ। अहिले नरक नजानको लागि दृष्टि र विचिकित्सा हटाउन सकियो भने नरक जान पर्दैन। अहिले तपाईँ हामी कर्मैले ज्ञानमा चढ्न पर्ने कुरा एउटा स्रोतपति मार्ग ज्ञान, स्रोतपति फल ज्ञान, सकृतगामी मार्ग ज्ञान, सकृतगामी फल ज्ञान, अनागामी मार्ग ज्ञान, अनागामी फल ज्ञान, अरहत मार्ग ज्ञान, अरहत फल ज्ञान भनेर ज्ञान कति अमला कतिवटा भाँचे थिए र अहिले यिनी आठ ज्ञान, यिनलाई भनिन्छ आर्य ज्ञान हो। यो एउटा एउटा ज्ञानमा पुग्यो भने आर्यभित्र प्रवेश गरियो। अहिले चाहिँ आर्यभित्र प्रवेश ज्ञान नहुन्जेल चाहिँ आर्यभित्र प्रवेश त हुनुभएको छैन, आर्य समन्वय चाहिँ हुनुभएको छ। आर्य समन्वय भनेको रिया नय भने जस्तो आर्यको लहरमा चाहिँ आर्यको वंशमा चाहिँ आउनुभयो कि आउनु भएन? सुतो वा आर्य श्रावको, आर्य श्रावको भगवानहरूको, अरहन्तहरूको, आर्यहरूको, श्रावक श्रावक भइएको, धर्ममा शिक्षित भइएको, सुतो वा सत्य धर्म सुन्न बुझ्न पाइएको व्यक्ति, सत्य धर्ममा शङ्का नभइकन खण्ड आयतन धातु सत्य कारण कार्य प्रतिद समपाद्य परमार्थ धर्मलाई राम्रो प्रकारले सुतो वा सुन्न पनि पाएको छ, आफैले आचरण गर्न पनि पाएको छ भने त्यो व्यक्ति अन्धो पुथुजन हो, अन्धो पृथकजन होइन, हो त? अन्धो पृथकजन होइन, पृथकजन नै भए तापनि त्यो कल्याण पृथकजन। त्यो चाहिँ कस्तो हो? अन्धो पृथकजन भनेको बाटै थाहा नभएको पृथकजन, बाटै थाहा छैन, आफू हिँड्ने बाटो थाहा छैन, कहाँ जाने हो जाने हो, कहाँ पुगिन्छ पुगिन्छ। कल्याण पृथकजन भनेको बाटो चाहिँ जान्यो, बाटो चाहिँ बाटो चाहिँ जान्यो। स्वर्गलोक जाने बाटो यो हो, नरक जाने बाटो यो हो, ब्रह्मलोक जाने बाटो यो हो, निर्वाण जाने बाटो यो हो। जुन बाटो हिँडिएको छ त्यही पुगिन्छ, निर्वाण जाने छ भने यो बाटो यसरी जानुपर्छ। हो यो कुरा, बाटो जानिसकेका चाहिँ पृथकजन नै भए तापनि तिनी अन्धा चाहिँ होइनन्, हो त? अहिले यहाँ अन्धा हुनुहुन्छ कोही पनि? सबैलाई बाटो थाहा भइसक्यो र अहिले अब बाटो जान्ने हो भने म कुन बाटो हिँड्दैछु र म कहाँ पुग्छु यसरी मऱ्यो भने जान्न जरुरत छ कि छैन? अहिले विशेष गरी हिजो भनिएका देवदूत सूत्रमा पनि भनिएका जुन व्यक्तिले कायले वचनले मनले दुश्चरित्रम चरति, दुश्चरित्र गर्छ कायले वचनले मनले, सोझो बनाएको छैन, विशेष सोझो रूपमा चल्न सकेको छैन भने त्यो व्यक्ति मरेपछि अपाय दुर्गति विनी पातिको निरय उपज हो ती अपाय दुर्गति जान्छ। दुश्चरित्र आचरण गर्ने व्यक्ति दुश्चरित्र पनि आचरण गर्छ अनि ती देवदूतहरूले या निरयपालकहरूले, निरयपालक भनौँ या देवदूत भनौँ, पिटकमा यिनी दुइटै नामले बताएको छ। यिनी देवदूत भने तपाईँ हाम्रो भनाइले यमदूत, तपाईँ हाम्रो भनाइले के हो? यमदूत भन्ने त जान्नुहुन्छ नि, राजदूत भन्ने जान्नुहुन्छ? राजदूत भन्ने कसलाई भन्छ? राजदूत भन्ने कसलाई भन्छ? अब राजदूत एउटा देशका राजा सबै देश देशमा छन् कि छैनन्? आफ्नो देशको हालखबर उहाँ गएर भन्न पर्यो, उहाँको विषय आफ्नो देशमा
जत्लाउन पर्यो, उहाँ भएको सल्लाह आफ्नो देशमा जत्लाउन पर्यो, सल्लाह मिलाउन पर्यो, बीचबाट मिलाउने अरू राजदूतले हो। हो त्यस्तै अहिले पनि राजदूत राजदूत नै हुन्, तर यमराजका दूत कसका दूत हुन्? वैमानिक वंशभित्र, चतुर महाराजीका वंशभित्रका वैमानिक वंशका, यिनी वैमान यक्ष गन्धर्व भन्ने सुन्नुभएको छ होइन? हो तिनी वंशभित्रका यिनी यमराजका दूतहरू। र ती यमराजका दूतहरूले लाँदाखेरि अयम देव भूतो, यो अहिले जो राज अहिले जो यो धर्मको दण्ड पाउने व्यक्ति देव भूतो पनि भनिन्छ। न मातेय न पितेय न समन न ब्राह्मण न कुले जेठ पचाइनो, माता पिताको सेवा पनि छैन, समण ब्राह्मणको सेवा पनि छैन, आफूभन्दा गुणमा उपकारीमा ठुला भइएका आफ्ना पितृहरूको सेवा पनि छैन भने, र हो यस्तो सेवामा पनि नभइएको यस व्यक्तिलाई के दण्ड दिनुपर्छ? दण्ड दिनको लागि अनुमति दिनुहोस्, दण्ड दिनको लागि अनुमति दिनुहोस्। अहिले अनुमति माग्दाखेरि पनि मनुष्यलोकमा कायले पनि नराम्रो आचरण गरेको छ, वचनले पनि नराम्रो आचरण गरे बोलेको छ, मनले पनि नराम्रो भाव चिताएको छ, नराम्रो धारणा गरेको छ, अनि राम्रो आचरण छैन भने त्यो व्यक्ति मर्यो भने अपाय दुर्गति गिर्छ। अपाय दुर्गति, अयतो अपगत अपायो, अयतो अपगत अपायो, अयतो सुख शान्ति पुण्य कुशल केही पनि नभइएको, सुख शान्ति भने केही पनि नभइएकोलाई अपाय भनिन्छन्। अहिले हो त्यो अपाय जाने व्यक्ति, जो यहाँ कुशल पुण्य नभइएको व्यक्ति मृत्यु पश्चात अपाय गिर्छ, उहाँ नरक गिर्छ भने, नरक नगिर्नको लागि हो भने यहाँ के गर्नु पर्यो? कुशल धेरै गर्नु पर्यो। के गर्नु पर्यो? अहिले कुशल धेरै गर्नु पर्यो भने कुशलमा हेर्ने भने दान कुशल छ, शील कुशल पनि छ, सामाजिक कुशल पनि छ, अनि विपसना कुशल पनि छ। यिनलाई फिजारेर हेर्ने भने पुण्य कार्य सबै 10 प्रकारका छन्। पुण्य कार्य कति छन्? 10 प्रकारका पुण्य कार्यलाई छोटकरीमा भन्यो भने शील समाधि प्रज्ञा, शील समाधि प्रज्ञा। र अहिले यिनै 10 प्रकारका पुण्य कार्यमा शील समाधि प्रज्ञामा दान पनि छ, दान शील समाधि भावना, यिनी चाहिँ कुशल पुण्यहरू। अहिले यी कुशल पुण्यहरूमा अब वया उच्च कुशल पनि यो शील कुशल भित्रै छ। वया उच्च कुशल पनि केमा छ? सेवा गर्नु पनि यो शील भित्रै छ। र त्यसकारणले अहिले यिनी कुशल पुण्यहरू मनुष्यलोकमा दान कुशल धेरै गरेको छ, दानले मृत्यु पश्चात मनुष्यलोक देवलोक त दिन्छ, मनुष्यलोक देवलोक त दिन्छ, तर मर्ने बेलामा फल दिने दान, यता दानको पुण्य पनि छ, यता पाप पनि छ। कुनले दिन्छ? दिन्छ टुङ्गो छैन। कुनले फल दिन्छ? दिन्छ टुङ्गो छैन। मल्लिका रानी हेर्ने भने भगवानको शासनमा दानमा बहुतै प्रतापी व्यक्ति हुन् तिनी। दानमा ती रानीको कारणले नै अहिले कोसल राजाको दान असदृश्य दान भइदिएको, असदृश्य कसैले गर्न नसकेको दानलाई मल्लिका रानीको आधारबाट कोसल राजाले गर्नुभएको। र त्यो मल्लिका रानी भगवानमा बहुतै श्रद्धा थियो, भगवानमा श्रद्धा थियो, धर्ममा श्रद्धा थियो, सङ्घमा श्रद्धा थियो। यति केही भयो भने कोसल राजाले सोध्थे पुरोहितहरूलाई, मल्लिका रानीले सोध्थिन् भगवानलाई। राजा र रानीमा पनि धेरै अन्तर थियो। राजा चाहिँ कोसल राजा कस्ता थिए भन्दाखेरि अलिकति विवेक ज्ञान कमजोर भएका व्यक्ति थिए, मन्द पुगल विवेक ज्ञान कमजोर भएका व्यक्ति, जे भन्यो त्यही पत्याउने, जे भन्यो त्यही जले भने पनि आफ्नो तेजिलो ज्ञान छैन। संसारमा त्यस्ता पनि छन् कि छैनन्? जे भन्यो त्यही पत्याउने, जले भने पनि पत्याउने। अलिकति ज्ञान तेज भएका व्यक्तिले कस्ता व्यक्तिले भनेको हो? विश्वास गर्न योग्य कुरा हो कि या अयोग्य कुरा हो? हुन सक्ने हो कि या हुन नसक्ने हो? कस्ता व्यक्तिले भनेको कुरा हो? अलिकति विवेक ज्ञान भएकाले विवेक गर्छन्, विवेक ज्ञान नभएकाले विवेक गर्न सक्दैनन्।
होती कोशक राजा विवेज्ञान कमजोर भैया मंद पुगल एवं बाल स मंद पोष कुने कुरा गहरो भावले बुझ्न नसक्ने हुन त बिहार त गइराख्छ जान त भगवानसँग पनि भेट भइराख्छ भगवानसँग भेट मात्रै होइन भगवानसँग कति तकको झिम्मेका थिए भन्दाखेरि आफ्ना घरका कुरा गएर भगवानसँग गर्न सक्थे त्यति झिम्मेका थिए भगवानसँग घरको समस्या पनि भगवानलाई गएर सुनाउँथे घरको समस्या पनि अब हुन त भगवानलाई नसुनाए पनि भगवानलाई थाहा त छ नि तर त्यतिसम्म झिम्मेका भगवानसँग कहिले काहीँ अब भगवान मैले नि मल्लिका रानीलाई कस्तो माया गर्छु भने नि भगवान सुन्नुहोस् न भगवानलाई तिम्रो माया मलाई थाहा छ महाराज भएन रोक्न पर्थ्यो मल्लिका रानीलाई कति माया गर्छु भन्ने कुरा पनि भगवानसँग कुरा गर्थे ए त्यति झिम्मेका त्यतिसम्म जिनिर भएका हुन् तर त्यति झिम्मेर धर्म गहिरो बुझ्न सकेनन् ज्ञान कमजोर भएको हुनाले ज्ञान कमजोर भएको व्यक्ति हो भने शासन जति नै भेटे तापनि भगवानलाई नै भेटे तापनि धर्म गहिरो बुझ्न सक्दैनन् गहिरो बुझ्न सक्छन् त मल्लिका रानी धर्म हुने उनले पनि गहिरो त बुझ्न सकेनन् उन चाहिँ श्रद्धामा चाहिँ बहुत तेजीले हुन् ज्ञानमा चाहिँ उनी त्यति साह्रो तेजीले थिइनन् ज्ञानमा श्रद्धामा चाहिँ बहुत तेजीले राजाले दान गर्नमा राजाभन्दा बढ्ता जनताले फेरि हेरेर दान गर्थे कहिले राजाको जित कहिले जनताको जित गर्दा गर्दै जनतालाई जित्न नसक्दा राजा पिरुमा परेका थिए है त्यो दिन रानीले के भयो महाराज यस्तो यस्तो भयो ए जनतालाई जित्ने उपाय सजिलै छ नि अच्छा अब यसरी दान गर्नुहोस् भनेर उनले त्यो दानलाई मिलाएकी दानलाई मिलाएकी अब 500 अरहन्तहरू मात्रै निमन्त्रण गरेर भगवान प्रमुख भएका सङ्गम 500 हात्तीले छाहारी दिएर अनि दाहिने बायाँ राजकुमारले पङ्खा अम्किदिएर सेवा गर्दै हो त्यसरी परिपूर्ण रूपमा एक एक एउटो मण्डपमा एक वर्गी एउटो मण्डपमा एक वर्गी त्यति मण्डप जुटाएर सम्पूर्ण यसरी दान गर्ने भने जनताले त्यो सक्दैन जनतासँग हात्ती 500 हात्ती यसरी शिक्षित भएका हात्ती छैनन् र राजकुमारी पनि छैनन् र होइन कुरामा हेर्दाखेरि जनताले सक्दैनन् भनेर उनले मिलाएकी हुन् र हात्ती त सबैलाई ती शिक्षित भएका हात्ती जति त 499 भुस्किला पुगो एक वर्गीलाई पुगेन अब शिक्षित भएका हात्ती छैनन् अब शिक्षित नभएका हात्ती ल्याएर राख्यौँ भने कुल्चेरा मार्ने हो कि भने खतरा राजा आत्ते हात्ती त एउटो हात्ती पुगेन अब कसो गर्ने कसो गर्ने आत्तिदै थिए मल्लिकाले महाराज के भयो एउटो हात्ती पुगेन सबैलाई पुगेर एउटो पुगेन त कसो गर्ने ए चिन्ता नगर्नुहोस् हामी अरू त सबै अलि मूर्ख मूर्ख हात्ती मात्रै छन् मूर्ख हात्ती भयो भने केही हुन्न लिएर आउनुहोस् महाराज अनि कुल्चेरा मार मार्दैन त्यो हात्ती चाहिँ कसलाई छाहारी दिन लगाउने भनेर अङ्गुली मालालाई अङ्गुली माला भन्दाखेरि हात्ती तक्व नै डराउँथ्यो अरे पहिला अङ्गुली माला भन्दाखेरि हात्ती पनि डराउँथ्यो अनि अङ्गुली मालाको ठाउँमा पुर्याउँदा हात्तीलाई छाहारे थियो मूर्ख त्यो शिक्षित नभएको हात्तीले त्यसरी दान गरेर राजालाई कुनै जनताले श्रावस्तीका जनताले राजालाई जित्न सकेनन् त्यो दानलाई अस्त दान र त्यस्तो दान गरेका राजा हुन् त्यो रानीको मल्लिका रानीको आड बढाउन् तर अन्तिम मर्ने बेलामा रानी 7 दिन अभिजित नरक गिर्न पर्यो धेरै त परेन 7 दिन मनुष्यलोकको 7 दिन उहाँको त एकछिन मात्रै भन्न पर्यो मनुष्यलोकले चाहिँ 7 दिन कति दिन किन 7 दिन पर्नु पर्यो भन्दा एक दिन राजालाई उनले झुटा वचन बोलेकी थिइन् झुटा वचन बोलेर राजालाई धोका हुने गरी झुटा वचन बोलेकी थिइन् आफ्नो कसुरलाई छिपाउनको लागि राजालाई झुटा वचन बोलेर राजालाई फसाएकी थिइन् त्यो कारणले गर्दाखेरि मर्ने जब मर्ने बेला भयो जब मर्ने बेला भएपछि अब सबै घर परिवार रात दरबार सबै त्याग्नुपर्छ भनेर अब आश मेट्यो अब मात्नेपट्टि छैन अब मर्नेपट्टि मात्रै छ भनेर मर्नुभन्दा अलिकति अगाडि थाहा भयो धेरैलाई चाहिँ थाहा हुन्छ मर्नुभन्दा अलिकति अगाडि थाहा भयो थाहा हुँदाखेरि ला म त मर्ने भएँ अब म कहाँ पुग्छु होला म मरेर कहाँ पुग्छु होला मनमा म मरेर कहाँ पुग्छु होला भन्ने मन फेरि फनक्क फर्क्यो मैले के कर्म गरेकी छु भन्दा राम्रो कर्मतिर सम्झना नआइकन राजालाई झुटा बोलेको नराम्रोपट्टिको सम्झना आयो
मर्ने बेलामा यही मैले त महारालाई यहाँ ठगेकी थिएँ, बिदा र सिधा लाटा जे भन्यो भने पत्याउने राजा, मैले ठगेकी थिएँ, मैले बहुत ठुलो गल्ती मेरो जीवनमा त्यहाँनिर गरे भनेर हो त्यो गल्तीलाई मात्रै सम्झेर पिर भयो उनलाई। अनि त्यो पिर हुने बित्तिकै पिर भयो, त्यो पिरले जलायो, मर्ने बेलामा जे मनमा आयो त्योमा तान्नेको तान्ने हुन्छ, छोड्दैन अरे। त्यसरी जलाउँदा जलाउँदा तान्दा तान्दै एकैले नरकको निमित्त अविचि नरकको निमित्त अनि मृत्यु पश्चात अविचि नरक। उनले जीवनभर गरिएको दानको कुशल पुण्य सम्झिन सकिनन् सकिन्छ सकिनन् र मर्ने बेलामा मैले के कर्म गरेछु भन्दाखेरि पहिले पुण्यतिर सम्झना आएको थियो भने पुण्यलाई समाउन पाउथिन् र स्वर्गलोक जान्थिन्, अहिले सम्झना आयो पापपट्टिको। पापलाई सम्झना आउने बित्तिकै अब आफ्नो अन्तिमको आडो हो नि त, त्यो अन्तिममा सहारा दिने अन्तिममा साथ लाग्ने आफूले गरेको पाप या पुण्य, यही मात्रै साथ लाग्छ अन्तिममा हो। त सम्झना आयो पाप, पाप सम्झना आउने बित्तिकै त्यसैमा तान्यो, त्यसैमा तान्यको तान्य मरेर अभिचि नरक। त्यसो हो त अन्तिममा कुन चित्त आउँछ हजुर टुङ्गो छैन। काश्य भवनको शासनमा एक भिक्षु 20,000 वर्षको आयु भएको समयमा, कश्यप बुद्ध भगवानको समयमा मनुष्यको आयु 20,000 कति हो? 20,000। कर्कुट छन्द बुद्ध भगवानको शासनमा 40,000 मनुष्यको आयु, र यसरी आयु कोही बुद्धको समयमा 1,00,000 वर्षको आयु मनुष्यको, र त्यो आयु पछि यता असंख्य आयु भन्दाखेरि चाहिँ त्यसलाई मैले पछि अलिकति संक्षेपमा भनिदिन्छु, र 1,00,000 वर्षको आयुको समयमा उत्पत्ति हुनुभएको बुद्धहरू पनि हुनुहुन्छ, तर कश्यप बुद्धको शासनमा 20,000 कति त्यो आयुमा कश्यप बुद्ध भगवानको शासनमा भिक्षु भए। एक भिक्षु चिवर लगाएपछि भगवानको धर्म विनय मुताबिक राम्रो प्रकारले आचरण गर्दै गए, तर ती भिक्षुले दृष्टि र विचिकित्सा हटाउन चाहिँ सकेनन्, खण्ड परमात्मालाई गहिरो बुझ्न सकेनन्। अनि उनी बसेबाट चाहिँ नदीमा, गङ्गा नदीमा यसो अब चलाएर, नाउँ चलाएर उतापट्टि गएर भिक्षाटन गरेर अनि वारिपट्टि आएर त्यसरी बिहार लिन्थे। एक दिन त्यस्तै भिक्षाटनबाट फर्किँदाखेरि नाउँ चलाउँदै आए, बर्खाको समय, पानी पनि अलि बढेको बेलामा, पानी पनि बढेको बेला हान पानी धेरै छ, कोही बेला पानीको छचल्कोले गर्दाखेरि नाउँ अलिअलि हल्लिन थाल्यो, हुत्तिन थाल्यो। अनि आस्ते आस्ते चलाउँदा चलाउँदै धेरै हुत्तिँदा अब लड्छु कि जस्तो भएर किनारमा आइपुग्ने बेलामा छेउमा पिणालुको बुटो रहेछ, अनि हुत्तिँदाखेरि झसङ्गे भएर बुट्टालाई यसरी समाउने भए, अनि त्यो पानीले तानेकोले गर्दा साथमा पत्ता चुँडिएर आयो। भगवानको नियममा छ कि पत्ता चुड्नुहुन्न, पत्ता चुड्नुहुन्न, झाडु खेल्नुहुन्न, हाँगा काट्नुहुन्न, बुट्टालाई केही विघ्न बाधा गर्नुहुन्न। अनि पत्ता चुड्नुहुन्न, चुडेदेखि सानो आपत्ति पाछुति आपत्ति लाग्नेछ भन्ने कुरा, अनि उनले पनि यो सानो आपत्ति हो, फेरि मैले यो पत्ता चुड्छु भन्ने चेतनाले होइन, मैले किस्ती नाउँ हुत्तिँदाखेरि आग लिँदाखेरि समातेको हुत्तेर चुडिएको मेरो चेतना पनि थिएन भनेर अलि सानै हल्कै सम्झे, हल्कै सम्झे त्यसलाई त त्यो कसुरलाई एक भिक्षुसँग गएर त्यसलाई शुद्ध गर्दा त हुन्थ्यो, तर हल्कै सम्झिँदाखेरि शुद्ध गर्ने होस आएन। अलि दिनमा त जब त्यो भिक्षुको पनि देहान्त हुने बेला भयो, जब मर्ने बेलामा अब चाहिँ म बाँच्दिन, पहिला बाँच्दिन भन्ने नहुन्जेसम्म चाहिँ के उपाय छ कि कुन डक्टरले ठिक गर्छ कि के गर्छ कि कता जाने के गर्ने भन्ने त्यतापट्टिको तलासी हुन्थ्यो, जब अब चाहिँ बाँच्दिन भनेपछि चाहिँ अब यतापट्टिको आश छैन, यतापट्टिको आश छ त अब उतापट्टि पुग्ने कहाँ हो, उतापट्टि पुग्ने कहाँ पुग्छु, कहाँ पुग्छु भन्ने मनमा आउँदा मैले के कर्म गरेछु, के कर्म गरेछु भन्दा फट्टै चाहिँ पत्ता आयो, एहे मैले यसरी पत्ता जोडेको थिएँ, यो आपत्तिलाई मैले देशना गरेर आपत्ति प्रचलन गरेर शुद्ध पनि मैले गराइन, शुद्ध गराइन, यही एउटा कसुर चाहिँ छ मेरो, यही एउटा कसुर छ, यो कसुर नभइदिएको भए कति राम्रो हुन्थ्यो, मैले किन त्यतिखेरै त्यो शुद्ध नगरेको होला, एक भिक्षुको साथमा गएर शुद्ध गरेको भए पनि त हुन्थ्यो, त्यही बेला छेउछाउमा भिक्षु कोही पनि छैनन्, भए पनि त उत्तिखेरै भन्थे मलाई यो
आपत्ति भएको छ भनेर सूचना गरिदिने बित्तिकै शुद्ध हुन्थ्यो, शुद्ध गर्न अप्ठ्यारो त छैन। तर भिक्षु पनि छेउछाउमा नआउँदाखेरि चाहिँ कौकृत्य भने पछि लाएर, कौकृत्य भनेको कुकुच्चो बालीमा यमाले कौकौसा भने पछुतो, अनि त्यो पछुतो त्यहाँनिर आउँदाखेरि त्यो पछुतोले जलाएको फेरि अन्तिममा जे आए पनि बहुतै तागातिर भएर आउँछ। जब त्यो पछुतोले जलाएको झन्मझन तानेर त्यो पत्ता त त्यही पत्तै आएर यो मुखै छोपिराखे जस्तो देखिन्छ अरे अगाडि, त्यो पत्तै आएर मुखै टप्पै छोपे जस्तो, जस्तै तपाईँ हामीले सपना देख्दाखेरि नजानी त देखिन्छ कि झल्झल्ती देखिन्छ, अहिले मैले बेहोर्दैछु जस्तो भइरहेको हुन्छ, त्यहाँ पनि छरलङ्गै देखेका छन् प्रष्ट रूपमा, ला यही पत्ता हो नि, यही पत्ता हो मैले छोडेको। अनि त्यही पछि त हुँदा हुँदै कहाँ थियो भने नदीमा, नदी पत्ता नदी पत्ता गर्दा गर्दै नदीमा नाग भए, भगवतीमा गएर नाग भए, एरक पत्ता नाम गरेको, त्यही पत्ता चुनेर भएको हो नि त, एरक पत्ता चुनेर भएको नाग हुँदाखेरि त्यही एरक पत्ता नै नाम रह्यो, अपायो। हेर्नुहोस् त 20,000 वर्ष शासनमा त बसेका थिए, आखिर मर्ने बेलाको एउटा पशु चाहिँ भन्दा तपाईँ हामी पनि हो मैले पुण्य गरेको छु भनेर ढुक्क परेर त ढुक्क परेर हुन्छ त, अहिले यतिखेर त मैले के कसुर गरेको छु भनेर खाता पल्टाउनु हुन्न नि, यतिखेर थाहा भइन्द पनि तिनी खाता पल्टाउनु हुन्छ त, थाहा भइन्द पनि कतिलाई ठगे, कतिलाई धोका दिए, कतिलाई मैले गाली गरे, कतिलाई नहुँदो भने, कतिको चित्त दुखाए, कतिलाई चुक्लाई चुक्ली लगाए, कतिको निन्दा गरे, कतिलाई अगौरव गरे भन्ने खाता पल्टाउनु हुन्छ। जब अब यतापट्टि चाहिँ छैन है उपाय, अब उता मात्र रह भनेपछि बल्ल तिनी खाता पल्टाउन सुरुको हुन्छ, तिनी खाता पल्टाउँदा गरेका कसुरहरू कुन चाहिँ आउँछ त्यो झल्झल्ती सम्झिने बित्तिकै त्यहाँ तान्ने हो, तान्नेको तान्ने तान्नेको तान्यो अनि त्यसरी फल्दिन्छ। यदि आफूले गरेको पुण्य झलक्क सम्झना आयो भने पनि त्यही पुण्यलाई समझेर प्रीति भएर नै स्वर्गलोक जाने पनि छन्, स्वर्गलोक जाने पनि, स्वर्गलोक जाने पनि छन्। तर आफ्ना छेउछाउमा बस्ने मित्र कस्ता हुन्छन्, अब कल्याण मित्र छेउमा छन् र छेउबाट राम्रो अब धर्मको सम्झना दिलाउने, आफूले गरेका पुण्यहरूको सम्झना दिलाइदिने, तपाईँले यिनी यिनी पुण्य गर्नुभएको छ, तपाईँको यिनी बहुत ठुलो पुण्य गर्नुभएको छ, अरू केही नसम्झिनुहोस् यतिखेर आफूले गरेका कुशल पुण्य सम्झिनुहोस् भने पनि त्यही कुशल पुण्यले सुगते जाने हुन्छन्। र अलिअलि धर्म श्रवण मनन गरेका कल्याण मित्र जतिका, कतिका कल्याण मित्र जतिका, कल्याण मित्र कल्याण पृथकजन खन्द आयतन धातुलाई जानेका, अलिकति यो विपसना धर्महरू श्रवण मनन गरेका व्यक्तिलाई पनि यो सबै अनित्य त छ, त्यही अनित्यलाई नै मनन गर्नुहोस् भनेर अनित्यलाई नै मनन गर्नको सम्झना दिलाइदियो भने आखिरीको समयमा अनित्यलाई मनन गरे पनि अहिले जो गरे जस्तो होइन, त्यतिखेरको शक्ति बहुतै तेजिलो भएर जान्छ। अनित्य भनेर मनन गर्ने बित्तिकै मनन गर्दा गर्दै श्रोतपन्न ज्ञान पाएर मर्ने पनि छन्। आखिरीमा श्रोतपन्न ज्ञान पाएर मर्नेछन्, कोही श्रोतपन्न ज्ञान पाएनन् भने यता मृत्यु उता देवलोक उतिखेर श्रोतपन्न, म देवता भयो भने थाहा पाउन भन्दा श्रोतपन्न पहिला भइसकेका हुने पनि हुन्छ। त्यो चाहिँ कल्याण मित्रहरू कस्ता जति कल्याण मित्रहरू। र अहिले यतिखेर चाहिँ यिनी साधन कुशलहरूमा आफू मर्ने बेलामा कुन चित्त हुन्छ, कस्तो सम्झना आउने हो थाहा छैन, थाहा छ त थाहा छैन, थाहा नहुँदाखेरि विशेष गरी तपाईँ हामीलाई अपाय लैजाने त यो दृष्टि र विचिकित्साको कारणले हो। भगवान्ले अघि पहिलो ज्ञान नै श्रोतपन्न मार्ग ज्ञान, श्रोतपन्न फल ज्ञान, अघि श्रोतपन्न सक्रियगामी अनागम अरहन्त सन् भन्यो होइन त, पहिलो श्रोतपन्न मार्ग ज्ञान श्रोतपन्न फल ज्ञानले हटाउने यिनी दुईटालाई हो, दृष्टि विचिकित्सा शीलबाट परमार्थ धर्म भने पनि त्यो पनि दृष्टि सम्बन्ध के हो, दृष्टि हट्द सँगसँगै हट्छ। र दृष्टि विचिकित्सालाई जरे मास दिने चाहिँ पहिलो ज्ञानले हो, दृष्टि विचिकित्सा जरो मास दिने बित्तिकै अपायको ढोका पनि बन्द भयो, आफ्नो लागि अपाय अपाय छैन। अनि अपायको ढोका बन्द भयो दृष्टि र विचिकित्सा हर्ने बित्तिकै अपायमा फल दिने कर्मको बिउ बनिएका सबै भौसे, अपायमा फल दिने कर्म जति सबै के भए
कर्म जति हौसे सुगतिका कर्म मात्रै रहेका हुन्छन्। अनि अपायमा फल दिने कर्म जति सबै हौसे भनेपछि त्यो व्यक्तिको लागि अपाय जान पर्ने हो कि भन्ने डर छ त। जसरी मर्यो भने ढुक्कै भयो कि भएन, चाहे पानीमा डुबेर मर्यो, चाहे आगामा जलेर मर्यो, चाहे आकाशमा उड्दा उड्दै हावाजातमै मरे पनि, चाहे बममा परेर मरे पनि, जसरी मरे पनि ढुक्क त भयो कि भएन। ओयो दृष्टि र विचिक्र छाउन्जेल चाहिँ ढुक्क छैन, ढुक्क छ त। संसारमा ढुक्कको भएर बस्ने कि ढुक्क नभइकन बस्ने? त्यसो भए यतिखेर भात खान र दृष्टि र विचिकित्सा हटाउन कुन जरुरत छ? नखाइ मरे एक जन्म, दृष्टि र विचिकित्सा सँगसँगै लिएर मरियो भने कति जन्म हो हो। नखाइ मरे एक जन्म, भगवान्ले यो दृष्टि र विचिकित्सा हटाउनको लागि एउटा भाला नै आएर रोकियो छातीमा, त्यो भाला उखेलेर इलाज गर्न भन्दा पनि पहिला दृष्टिलाई फेक्नु, भाला उखेल्न भन्दा दृष्टि उखेल्न त्यहाँभन्दा अझ जरुरत राख्नु भगवान्ले। बरु इलाज नगरिकन त्यो भालाको रोपाइले मरियो भने एक जन्म, दृष्टिको रोपाइले मरियो भने जन्म कति हो कति? तपाईँ हामी कति पालि मरिसक्यौँ? यस्ता पृथ्वी एउटै एउटै पृथ्वीको आयु 13 माइलको ढुङ्गो उच्चा पनि 13 माइल, यसरी लम्बाइ चौडाइ 13 माइल, उच्चा पनि 13 माइल, लम्बाइ चौडाइ 13 माइल, 13 माइल भनेपछि मगौ चापिनुभन्दा पनि अझ धेरै। अनि त्यत्रो ढुङ्गो कतैपट्टि छेद भन्ने छैन, दुला छैनन्, पुरा सारो ढुङ्गो छ। त्यो ढुङ्गालाई वाराणसीमा बुनेका भगवानको पालादेखि नै वाराणसीका लुगा भनेपछि बहुत नामी लुगा हुन्, भगवानको पालामा पनि नामी हुन्। अहिले गौतम बुद्ध भगवानको पालामा मात्रै हो त भन्दा काश्यप बुद्ध भगवानको पालामा पनि वाराणसी नामी नै हो। पहिला कर्कुल छन्द बुद्धको पालामा पनि त्यो ठाउँको नाम वाराणसी नै हो, त्यो ठाउँको नाम चाहिँ बदली भएन, अन्तको नाम चाहिँ बदली भइरहेको छ। त पहिला पहिलाका नाम र अहिलेका नाम परिवर्तन भएको छ, तर वाराणसी भन्ने चाहिँ बदली भएको छैन। वाराणसी भनेको त बुझ्नुहुन्छ नि, बाह्र भन्ने के हो? वाराणसी, वाराणसी, वाराण भन्ने पानीलाई भन्छ, पानीलाई बाह्र भन्छ, गहन भन्छ, जीवन भन्छ, उदकम भन्छ, जलम भन्छ, पानीका नाम 12 छन्। पानीका नाम मात्र अमरकोशमा हेर्ने भने अहिले 12 पानी नदी अति दुई नदी जुटेको ठाउँ भनेर वाराणसी। अनि कसैले चाहिँ कुनै कुनै समयमा चाहिँ बानर शिर पनि हाल्छ। बानर भनेको के हो? बाँदर, हामीले बाँदर भने चाहिँ लेख्दा बानर, बानर शिर, बानरको टाउको जस्तो परेको जग्गा कसैले त्यसरी पनि आउँछ। र त्यो ठाउँमा बानर वाराणसी बानर बार नदी जोडिएको ठाउँ गङ्गा जमुना वा बानर शिर, बाँदरको शिर जस्तो जग्गा, के को शिर जस्तो जग्गा? शिर जस्तो जग्गा हो ती वाराणसीमा पहिलेदेखि नै पहिला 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 पहिलाका इतिहासदेखि नै त्यो ठाउँको नाम चाहिँ। यिनी जातक उदीमा हेर्ने भने पनि एकम समयम भगवान, कुनै समय भगवान जेतवन विहारमा आउँदाखेरि अतिथे अतीतको देशना यो गर्नुभयो भन्दा अतिथे वाराणसीयम ब्रह्मदत्ते राजम रजम करे त्वा, ब्रह्मदत्त राजा वाराणसीमा यसरी राज्य गरेका थिए। वाराणसीको इतिहास चाहिँ धेरै जातकमा पाइन्छ। र वाराणसीमा बुनेका कपडा नरम भन्ने पहिलेदेखिको नाम जग्गा हो। अहिले पनि वाराणसीमा गएर यसो लुगा पसलतिर यताका व्यक्ति घुस्यो भने झट्टै निस्किन सक्छन्, हराउँछन्, खोजाखोज हुन्छ, हुन्छ कि हुन्न? र ती वाराणसीमा बुनेका नरम लुगाले त्यो ढुङ्गालाई एकपालि यसो पुछिदिनु 100 वर्षमा एकपालि, अनि फेरि 100 वर्ष हुन्छ फेरि एकपालि पुछिदिनु, अनि फेरि 100 वर्ष भयो एकपालि पुछिदिनु, त्यो ढुङ्गो कहिले खिएर सकिन्छ? खिएर सकिनछ। साह्रो ढुङ्गो छ, नरम वस्त्रले 100 वर्षमा एकपालि पुस्यो, फेरि 100 वर्षमा एकपालि पुस्यो, त्यो ढुङ्गो सकेर जान्छ। एउटो कल्प सकेको हुन्न, एउटो कल्प त्यति लामो छ।
त्यस्ता कल्प कति भयो भगवान भन्दा गंगा नदीका बालुवा जति त्यस्ता कल्प कति भयो अरे बालुवालाई कजले एक दिन भरि उगाएर भयोभरिका संसारका मान्छेले गन्ने भने एक दिन उगाएकालाई पनि गनेर सकिन्छ गंगा नदीका बालुवा त्यो कल्प भयो भने एउटो कल्पमा पनि तपाईँ हामी जन्म मृत्यु हुँदै गइयो भने एक कल्पमा कति ताली मर्नुपर्छ त्यस्ता कल्पै अनगन्ती भए भनेदेखि त हामी कति मरियो मरियो किले गर्दा त्यसरी मर्न परेको भन्दा यो दृष्टिले केले गर्दा हो त्यो भालालाई यहाँबाट उखेल्न इलाज गर्न बरु ढिलो भयो होस् दृष्टिलाई पहिला हटाउनु भगवान्ले दृष्टिलाई पहिला हटाउनु दृष्टि हटाइएन भने अझै त्यस्ता जन्म अझै गंगा नदीको बालो जति कल्प बितेता पनि आफ्नो जन्म समाप्त हुँदैन जन्म मृत्युमा हो यो दृष्टिलाई हटाइसक्यो भने त त्यहाँबाट उता यस्तो दुःखको मराई मर्न पर्दैन पर्छ त त्यसो हो त हो यो दृष्टि र विचिकित्सा अहिले अपायको बिउ नै हो यो दृष्टि र विचिकित्सा अपायको जीव मास्न परो नरक जाने इच्छा छैन म पशु हुने इच्छा छैन प्रेत बन्ने इच्छा छैन असुर बन्ने इच्छा छैन दुर्गति जाने इच्छा छैन नजानुस् दृष्टि र विचिकित्सा हटाइदिनु भइगयो यहाँ भएको यो मिथ्या दृष्टि र विचिकित्सा हटाइदिने बित्तिकै यताको ढोका बन्द भयो किन भन्दा अपाय डोराउने पनि यही मनबाट हो सुगति लाने पनि यही मनबाट ब्रह्मलोक लाने पनि यही मनबाट निर्माण लाने पनि यही मनबाट हो यही मनलाई नै आफूले अलिकति परिवर्तन बनाइदिए पास भयो कि भएन धेरै कि अलिकति हो यो दृष्टि र विचिकित्सा हटाइदियो भयो दृष्टि भन्ने पनि गल्ती धारणलाई दृष्टि भनेको गल्तीमा तानिएको दृष्टि विचिकित्सा भनेको शङ्का यिनी दुईटा हटाइदियो बालु हो अनि हो यो दृष्टि पनि कहाँ छ त भन्दा यो पञ्चखण्डमा कहाँ छ त पञ्चखण्डमा रूपम अत्ततो समनुपस्वामी रूपम यो रूपलाई अत्ततो म मेरो भनेर यसरी समनुपस्थिति लिन्छ यो अरू के सत्कार दृष्टि वेदना अत्ततो समनुपस्थिति वेदना सुख भोग गर्ने सुख अनुभूति गर्ने दुःख अनुभूति गर्ने उपेक्षा अनुभूति गर्ने वेदनालाई पनि अत्ततो म हो मैले भोग गरेको मलाई नै भएको भनेर समनुपस्थिति लिन्छ सत्कार दृष्टिले दुख्यो कलाई मलाई कसले भोग गरेको छ मैले यहाँ मलाई कस्तो भएको छ भन्छन् कि भन्दैनन् अहिले त्यो भोग गरेको पनि म मैले संज्ञा अत्ततो समनुपस्थिति सम्झेको पनि संज्ञा खण्डलाई पनि म मेरो मैले भनेर यस प्रकारले लिन्छन् संखार अत्ततो समनुपस्थिति बनाएको जो निर्माण गर्ने संस्कारले मैले गर्दा भएको मैले गरेको भनेर संस्कारलाई पनि म भनेर यसरी दृष्टिले लिन्छन् विज्ञान अत्ततो समनुपस्थिति विज्ञान जान्ने विज्ञान स्वभावलाई पनि जान्ने मैले जानेको मैले सुनेको मैले थाहा पाएको मैले जानेको भनेर यसरी विज्ञानलाई पनि अत्ततो म भनेर नै लिन्छन् यसरी लिएको अरू के सत्कार दृष्टि हो रूपम अत्ततो समनुपस्थिति अत्तानि रूपम समनुपस्थामि रूपस्मिम अत्तानम समनुपस्थामि रूपमा ममा रूप छ रूपमा म छु रूप मरे म पनि मरे हो यस्तो खाले सत्कार दृष्टिले लिन्छ केले लिन्छ सत्कार दृष्टिले अहिले यो सत्कार दृष्टि किन यसरी भयो त भन्दा रूपलाई प्रष्ट रूपमा नजाँदाखेरि रूपमा सत्कार दृष्टि भयो वेदनालाई प्रष्ट रूपमा नजाँदा वेदना खण्डमा सत्कार दृष्टि भयो संज्ञा खण्डलाई प्रष्ट रूपमा नजाँदा संज्ञा खण्डमा दृष्टि भयो संस्कार खण्डलाई प्रष्ट नजाँदाखेरि संस्कार खण्डमा दृष्टि भयो विज्ञान खण्डलाई प्रष्ट नजाँदाखेरि विज्ञान खण्डमा दृष्टि भयो यसलाई प्रष्ट जान्दिने बित्तिकै यो दृष्टि हुन्छ त प्रष्ट जान्दिने बित्तिकै यो दृष्टि हुन्न त्यस कारणले प्रष्ट जान्नलाई चाहिँ धेरै आवश्यक छ प्रष्ट जान्नलाई धेरै आवश्यक छ योगीहरू हो मिलेन्द्र प्रश्नमा अलिकति हेर्ने भने मिलेन्द्र राजा र नागसेनको वार्तालापमा उहाँहरूको चर्चामा प्रश्नोत्तरमा इतिहास त लामो छ त्यसलाई छोडिदिएर मिलेन्द्र राजा त्यतिखेर यिनी तर्क वेदमा बहुतै निपुण भएका व्यक्ति हुन् भगवान परिनिर्वाण भइसकेका 200 वर्षपछिबाट यता पश्चिम देशपट्टिका व्यक्ति यो तर्क ज्ञानमा धेरै निपुण हुँदै आए तर्क ज्ञान भने जान्नुभयो नि
अटुक विन्यासी बढ़ रहा है वैज्ञानिक अनि त्यही तर्कवेद भएका व्यक्तिहरूले चाहिँ धर्म भन्नेमा अन्धविश्वासमा नमान्ने भन्ने माग जान थाले हो त दार्शनिक व्यक्तिहरू धर्म भनेपछि त्यसको सही प्रकारको हो या होइन एउटी छ कि छैन त्यसरी खोज्थे कौवाले कान लग्यो भन्नेमा कानका पछि काकका पछि कान समाउने हो कि होइन लगाएको हो कि होइन र पहिला त्यही मिलेन्द्र राजाले कसैलाई भन्थ्यो होइन मान्छे मऱ्यो भने मान्छे नै हुन्छ यी पुराण काश्यपहरू उसको नियम हो मान्छे मऱ्यो मान्छे नै हुन्छ गरिब मऱ्यो फेरि गरिब नै भएर जन्मिन्छ नियत नै छ मान्छे मरेर कहिले पनि पशु हुँदैन मान्छे मरेर देवता कहिले पनि हुँदैन पशु मऱ्यो पशु नै हुन्छ कुकुर मऱ्यो कुकुर नै हुन्छ भनेर त्यसरी भन्दा त्यसो भए हे पुराण काश्यप पार्टीहरूलाई त्यसो भएदेखि बुढो मान्छे मरेबाट जन्मिँदै बुढो जन्मिन्छ खुट्टो भाँचेको मऱ्यो भने खुट्टो भाँचेकै जन्मिन्छ अन्ध मऱ्यो भने अन्ध जन्मिन्छ भन्दाखेरि उनी पनि चुप लागे अन्त यी हो जम्मू द्वीपे पण्डित हो नथि यो जम्मू द्वीपमा विद्वान छैनन् मिलेन्द्र राजा कहिले काहीँ भिक्षुहरूलाई पनि सताउँथे त्रिपेटक धर भिक्षु हुन् भन्ने ठाउँमा गए सोध्थे धेरै प्रश्न गरेर उनका प्रश्न चाहिँ फेरि द्वीपपट्टिबाटै कतैबाट फुत्किन नपाउने गरे प्रश्न गर्ने भन्थे तमहरू अहिले यो चिवर लगाएर आचरण गर्नुभएको छ त्यतिखेर त अब चिवरहरू पनि प्रशस्तै थिएन त्यस्तै मुर्दालाई ओढाएका तिनी कपडाहरू त्यसै मैले त्यो गनाएका घिन लाग्दाहरू तिनलाई रङ्याएर सिलाएर लगाउनु पर्थ्यो अनि जो भिक्षा टनमा पनि अब धेरै घरका धेरै किसिमको आउँछ कसैका के काले आउँछ कसैका के खाले सबै मिसाउँ अनि कसैको अलि साह्रो खाले हुन्छ कसैको अलि गिलो खाले भोजनहरू पनि अनि यो खान मन लाग पनि पाइएन ऊ खान मन लाग पनि पाइएन कहिले अमिलो खान इच्छा हुन्छ गुलियो आउँछ कहिले गुलियो खान इच्छा हुन्छ पिरो आउँछ दुःख छ कि छैन पहिला अझ दुःख थियो अनि त्यतिखेर बिहार नहुने एउटा बुटामुनि बसेर रुख मैले धुतङ आचरण गरेर दिनुभयो अरे बुटामुनि कोही गुफामा जङ्गलमा बिहार लिन पर्दा बुसुनाले टोक्थे त्यसैमाथि वन जन्तुको पनि डर अनि पिउसाहरूले टोक्थे जङ्गलका पाटेहरू किराहरू मच्छरहरू अनि सबैको टोकाइ खाएर बस्नु परेको छ अनि सुत्दाखेरि पनि जङ्गलमा बुटामुनि एउटा चिवर यसो ओढो सुतु घरको जस्तो पुरा मच्छरदानी टाँगेर चाहिँ गद्दामा पनि मौका मिलेन अनि भन्थे तपाईँहरूले यसरी दुःख गरेर आचरण गर्नुभएको छ तपाईँले भन्ने यो विपश्यना आचरण गरेर घरमा बस्ने गृहस्थी व्यक्तिहरूले आचरण गरेर मुक्ति पाउँछन् कि पाउँदैनन् सोध्नु मिलेन्द्र राजाले मुक्ति पाउनको लागि वस्त्रसँग मतलब छैन आचरण गर्न सक्न मात्रै जरुरत छ आचरण गर्न सके जसले गरे पनि मुक्ति पाउँछन् छोरा मान्छेले होस् या छोरी मान्छेले होस् या भिक्षुले होस् या गृहस्थीले होस् आचरण गर्न सके अनुसारले मुक्ति पाउँछन् त्यसो भए भन्थे तमहरूलाई कुन जन्मको सजाय भोग्न परेको नि हो गृहस्थीले पनि आनन्द घरमा तिन छा खाएर चार छा खाएर पाँच छा खाएर कोही त अब जतिखेर पनि खाइराख्ने पनि छन् कि छैनन् र जतिखेर जे खान मलाई त्यही बनाएर खायो आनन्द घरमा गद्दामा बसेर कुनै मच्छर उडुस इत्यादि केहीको डर नभएको ठाउँमा राम्रो सुरक्षाले ढुक्कले आचरण गरेर पनि ज्ञान पाउने हुँदा हुँदै पनि तमहरूले अहिले त्यो सबै त्यागेर जङ्गल हिँड्न पर्ने यो के को पाप हो भन्दैजी अरे के को पाप होला अनि त्यहाँ ती भिक्षुलाई यसो उहाँ प्रश्न सुन्ने पनि अरहन्ता हुनुहुन्छ यसो ज्ञानले विचार गर्नु मिलेन्द्र राजाले मैले बुझाएर बुझ्छन् कि बुझ्दैनन् विचार गर्दा बुझ्दैनन् एक प्रकारले भने फेरि अर्कोपट्टिबाट फेरि प्रश्न गर्छन् बरु मौनम भएकै ठिक छ भनेर जवाब दिनु भएन अनि जवाब नदिँदाखेरि होइन यो जम्मू द्वीपमा विद्वान छैनन् क्या हो राजा चिचाउँछन् त्यहाँ अनि आखिर नागसेनसँग भेट हुन्छ जब नागसेनसँग भेट हुन्छ त्यो भेट हुँदाखेरि भएको घटनालाई पनि छोडिदिउँ लाभो हुन्छ जब भेट भएर चर्चा गर्दा भन्थे हजुरलाई के भन्दै बोलाउँछन् हजुर को हुनुहुन्छ मलाई अहिले यहाँ भिक्षुहरूले नागसेन भन्दै पनि बोलाउनुहुन्छ मलाई सानामा माताले सुरसेन पनि भन्नुहुन्थ्यो वीरसेन पनि भन्नुहुन्थ्यो अहिले नागसेन पनि भन्नुहुन्छ तर साँच्चैमा
नाक्सन भने त एउटा प्रज्ञप्ति मात्र हो, तर चलनको लागि नाक्सन भनेर यसरी बोलाउनु भएको छ। अच्छा भन्थे नाक्सन भन्ने कपाल हो, कपाल त होइन, रौ हो त होइन, केश अलोम नख नाक्सन भन्ने नङ हो, नङ त नाक्सन होइन, दन्त त्यसो भए नाक्सन भन्ने दाँत हो, दाँत पनि नाक्सन होइन, त्यसो भए नाक्सन भने चाहिँ यो छाला हो भन्थे, छाला पनि नाक्सन होइन, मांस त्यसो भए नाक्सन भने चाहिँ यो मासु हो भन्थे, मासु पनि नाक्सन होइन, नाक्सन भन्ने चाहिँ हड्डी चाहिँ हो भन्थे, हड्डी पनि नाक्सन होइन, त्यसो भए मुटु हो, कलेजो आन्द्रा भने एक एक गरी शरीरको 32 कोटा टाकटुके सोध्छन्, यो पनि होइन ऊ पनि होइन, त्यसो भए नाक्सन भन्ने रुखखण्ड हो भन्थे, रुखखण्ड पनि नाक्सन होइन, रुखखण्ड मात्रै हो, त्यसो यो दुःख सुखलाई अनुभूति गर्ने वेदना नाक्सन हो भन्थे, वेदना पनि वेदना हो नाक्सन होइन, त्यसो थाहा पाउने सम्झिने चाहिँ नाक्सन हो, त्यो पनि नाक्सन होइन, संस्कार खण्ड चाहिँ नाक्सन हो त त्यो पनि होइन, विज्ञान खण्ड नाक्सन हो त्यो पनि होइन, अच्छा त्यसो भए बाहिरबाट ठोकिने रूप चाहिँ नाक्सन हो त्यो होइन, शब्द चाहिँ नाक्सन हो त त्यो पनि होइन, गन्ध रस यो इन्द्रिय सबै सोच्छन् आयतन, अनि भन्थे भिक्षु भएर त झुटा बोल्न योग्य होइन, तपाईँ यत्र सङ्घको बिचमा हुनुहुन्छ, अहिले मलाई बल्ल भेट हुँदैछ, भेट हुने बित्तिकै भिक्षु भएर किन झुटा बोल्दै हुनुहुन्छ, अघि भर्खर नाक्सन पनि भन्दै हुनुहुन्छ, अहिले तपाईँको शरीरमा एक एक खोता नाक्सन पनि छैन भन्नुहुन्छ, तपाईँको अघि पछिको कुरो मिलेन भन्थे, भन्दाखेरि हे मन्त्री हो अहिले नाक्सन भनेको अघि पछिको कुरो मिलो कि मिलेन, हजार मन्त्री छन् फेरि उहाँका पछि लाएर आएका, नाक्सनपट्टि पनि 84,000 सङ्घहरू छन्, 84,000 सङ्घको समूहमा नाक्सन हुनुहुन्छ, ह मन्त्री हो कस्तो मान्छौ भन्दा महाराज सही हो हजुरले भनेको भनेर तालिया, अनि नाक्सनले महाराज तपाईँ यो दिउँसोको यो टन्टपुरे घाममा यहाँ यसरी आउनुभयो, हिँड्दै आउनुभयो कि केमा आउनुभयो, म त रथमा आएँ, अनि रथ चाहिँ फेरि रथ त्यहाँ बाँधेको छु, त्यो रथ कस्तो मैले हेर्न माग्छु नि महाराज भन्दा, आच्छा त आउनुहोस् बताइदिन्छु, यही हो रथ, रथ भन्ने कुरा यो घोडा हो, घोडा त रथ होइन, घोडा होइन भने रथ भन्ने कुरा चाहिँ यो घुमेको चक्का चाहिँ रथ हो, त्यो पनि रथ होइन, त्यसो यो पङ्खा चाहिँ रथ हो महाराज, त्यो पनि रथ होइन, त्यसो यो झुरा चाहिँ रथ हो त महाराज, त्यो पनि रथ होइन, त्यसो यो ठेटी चाहिँ रथ हो त त्यो पनि होइन, त्यसो भएदेखि यो माथिको छप्पर चाहिँ रथ हो त्यो पनि होइन, त्यो पनि होइन भने घोडाको ज्वामा गएका दुईपट्टिका यसरी परेका त्यो चाहिँ रथ हो त्यो पनि होइन, त्यसो यो चाबुक चाहिँ रथ हो त होइन, एक के गरी सोद्धाखेरि सबै होइन, महाराज तपाईँ त राजा हुनुहुन्छ, राजालाई कसैको डर पनि हुँदैन, र राजा भएर एक भिक्षुसँग आएर पहिलो भेटमै किन यस्ता झुटा बोल्नुभयो, राजालाई त झुटा बोल्न योग्य हुँदैन महाराज, नाक्सनले हेर्नुहोस् सङ्घहरू हो अहिले राजाले महाराज भएर कसरी झुटा बोल्दै हुनुहुन्छ भन्दा तिनै मन्त्रीले फेरि राली हालिए, अघि भर्खर रथ भन्नुहुन्छ अहिले रथ पनि छैन भन्नुहुन्छ, भन्थे मैले झुटा बोलेको छैन मैले सत्य बोलेको, सत्य बोल्नु भएको अघि यसलाई रथ भन्नुहुन्छ एक एक गरी सोध्दा रथै छैन भन्नुहुन्छ, साँच्चैमा त रथ छैन तर यसरी आकार बनाएकालाई रथ भनेर चलन गरिएको मात्र हो, त्यस्तै महाराज साँच्चैमा नाक्सन भन्ने छैन, अहिले सबै यो अहिले यो शरीरमा यथापट्टि च कठ्यादि अगारन्ती बहुचदि एवं पट्टि च अठ्यादिम नागसेन बहुचदि, यथापट्टि च अठ्यादिम यथा जस्तै अठ्यादिम यथापट्टि छ कठ्यादिम अगारन्ती बहुचदि यथा जस्तै कठ्यादिम काठ लकडी खाँवा बला भ्याल्सी दुरा इत्यादि इटा मिलाएर अगारन्ती यो घर हो भनेर भने झै, साँच्चै घरमा हेर्ने भने घर कुन चाहिँ हो भनेर अम्लाले सुन्यो भने कुन चाहिँलाई घर भन्नुहुन्छ, अम्लाले सुन्नुहोस् कि छानामा जान्छ कि इँटामा जान्छ कि सिमेन्टमा जान्छ कि खामामा जान्छ, यही चाहिँ घर हो भनेर अम्लाले ठाउँटा गरेर बताउनुहुन्छ, एकै गरी सोधौँ न यो खाँबो चाहिँ घर हो होइन त्यो त खाँबो हो, अहिले यो चाहिँ घर हो त यो पनि मेहनत हो यो चाहिँ इँटा हो यो चाहिँ के हो भने घर छ, तर सम्पूर्ण जुटेकालाई घर भनेर एउटा नामकरण गरिएको मात्र हो, त्यस्तै यथापट्टि छ कठ्यादिम अगारन्ती बहुचदि एवं पट्टि छ अठ्यादिम एवं यस प्रकारले नै अठ्यादिम हाड हड्डी मासु छाला इत्यादि आन्द्रा भुँडी सम्पूर्ण जोडेर यो शरीर बनेकालाई शरीरन्ती बहुचति, शरीर हो नाक्सन हो मिलन हो फल्नु हो फल्ने हो भनेर
भनाई मात्रै राखेको हो, साँच्चैमा त नाक्छन् भन्ने छैन, छ त? साँच्चैमा मान्छे खोज्दाखेरि यो शरीरमा छ, मान्छे पनि छैन। अब हिजो हात खोज्दा त पाइएन, हिजो अस्ति टाउको खोज्दा पाइएन, भने चाहिँ मान्छे खोज्दा पाइन्छ त? के चाहिँ छ भन्दा रूप खण्ड, रूप खण्ड छ, वेदना खण्ड छ, संज्ञा खण्ड छ, संस्कार खण्ड छ, विज्ञान खण्ड छ। हो यो खण्डलाई प्रष्ट नजान्दाखेरि मिथ्या दृष्टि हुन्छ। खण्डो अविद्या फसो ज संज्ञा तको अयोनिसो, खण्डलाई प्रष्ट नजान्दा के हुन्छ? मिथ्या दृष्टि। के हुन्छ? त्यही मिथ्या दृष्टिबाट, दृष्टिको आधारबाट यता तणहा पनि हुन्छ, अभिमान पनि हुन्छ, सम्पूर्ण यिनै उपादान पनि हुन्छ, क्लेशहरू फैलिएर आउँछन् र दृष्टिको आधारबाट कर्म भएर जान्छ। त्यही कर्मले गर्दा अपाय दुर्गतिमा जानुपर्छ। कहाँ जानुपर्छ? अपाय दुर्गति। अपाय दुर्गति भन्ने पनि, अपाय भन्ने कुरा सुख शान्ति भन्ने अलिकति एक क्षणिक पनि नभइएको ठाउँलाई अपाय। अहिले नरकमा हेर्ने भने हिजो नरक कतिवटा नरक छन् भन्ने, ठुला नरक आठवटा, आठवटा नरक एक एक गरी भन्नुहोस् त के हुन्? पन्ना भएकाले फटाफट भन्न सक्नुभयो, लेखेर राखेकालाई त सजिलो भयो कि भएन? सञ्जीव नरक। अहिले अब हिजोको ती यमदूतले सोधिएका कुरालाई एकछिन राखेर त्यही यमराजसँग जाने चाहिँ, यमराजसँग भेट गरेर जाने चाहिँ साना नरकमा भोग गर्ने हुन्, त्यहाँबाट त्यही यमदूतबाट भोग गर्ने। र कोही चाहिँ अब कसुर मात्रै गरिएका पापले गयो भने सिधै ठुला नरकमा जाने चाहिँ यमराजसँग भेट हुँदैनन्, यमराज चाहिँ ठुला नरकमा छैनन्, यमराज चाहिँ साना नरकमा मात्रै हुन्छन्। साना नरक भनेपछि ती नरकबाट बाहिर भइएका तिन साना साना पाँचवटा नरक हो, त्यो साना नरकमा मात्रै छन्, ठुला नरकमा छैनन् यमराज। हुँदाखेरि कसुर भएका व्यक्ति, पुण्य केही पनि नभइएका व्यक्ति, कसुर मात्रै भएका व्यक्ति सिधै ठुलो नरकमा जान्छन्। सिधै नरकमा जाने व्यक्ति यमराजसँग एकछिन पनि भेट हुन पाउँदैन, पाउँछ त? अनि सिधै जाने बित्तिकै अहिले नरक यहाँबाट 15,000 योजन तल पहिलो नरक के हो? सञ्जीव नरक, सञ्जीवी नरक। सम्पूर्ण पुनः जीवन्ति यथाति सञ्जीवो, सम्पूर्ण पुनम जीवन्ति यथाति सञ्जीवो। सञ्जीव, सञ्जीव नरक भन्ने त्यो नरकमा बारम्बार पुनः पुनः घरि घरि नै जीवन्ति जीवित रूपमा भएर भोग गर्न पर्ने भइएको नरकलाई सञ्जीवो सञ्जीव नरक भनेर उच्चति भनिन्छ। सञ्जीव नरक भन्ने त्यहाँ कस्ता खाले छन् भन्दाखेरि, नरकमा पर्ने चाहिँ यो खाले सानो शरीर होइन, ठुलो शरीर। अनि जब त्यो नरकमा पुग्ने बित्तिकै त्यहाँनेरि निरीयपालक, निरीयपालक भनेको नरकमा भोग गर्ने यमदूतहरूले, ती दूतहरूले जब त्यो नरकमा पुग्ने व्यक्ति सञ्जीव नरक पुगो भन्ने बित्तिकै अन्त्यलाई चाहिँ खेदाएर त्यहाँ चुप समाते, त्यसलाई समातेर चाहिँ के गर्छ भने त्यहाँ बिचमा राखेर अनि ती टल्किने टल्किने पनि यसो हेर्दाखेरि आँखा नै तिर्मिर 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 हुन्छ अरे, हत्या त्यस्ता तेजीला छन् ती हतियार। हेर्ने भने घरको एकपट्टिको छाना जत्रा ठुला हतियार छन् तिनीहरूसँग, अनि तिनी हतियार सबै पुरा तेजीले धार भइएका, अनि तिनी हतियारले चाहिँ एक नाश भर जहाँ लागोस् लागोस्, काटेको काटे, काटेको काटे, काटेको काटे, काट्दै गए काट्दै गए, टुक्रे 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 टुक्रा हुँदै गयो। तर उसको चाहिँ जबसम्म कर्म सकिँदैन तबसम्म ऊ निखर मरेर हुन्न, यता माथि मर्दै गयो भनौँ, अब तल काट्दै जाँदा माथिको फेरि बन्दै आयो, पुनः पुनः बारम्बार जीवन्ती अरे जीवित रूपमा नै भोग गर्न परेको हुँदाखेरि ऊ अब त मर्यो भने फेरि बाँचिरहेको छौँ, मर्यो भने फेरि बाँचिरहेको छौँ, बाँचेको छ फेरि काटिरहेका छन् एक नाश। कतिसम्म काट्छन् त भन्दा उसको त्यहाँ भोग्ने आयु नसक कुञ्जलसम्म त्यसरी नै काटिरहेका हुन्छन्।
भोग्ने आयु नसकुन्जेलसम्म काटिरहेका हुन्छन् भने शीतल शान्तिको समय एक क्षणिक पनि छैन छ त शीतल शान्तिको समय एक क्षणिक पनि छैन काटेको काटे त्यसरी काटेको काटे त्यो नरकको आयु कति छ त भन्दा त्यो नरकको आयु 500 वर्षको आयु त्यो नरकमा त्यहाँको पूर्ण आयु भोग्न पर्यो भने 500 वर्ष त्यहाँको 500 वर्ष हेर्ने भने यहाँको 90 लाख वर्षको उहाँको एक दिन मनुष्यलोकको 90 लाख वर्षको सञ्जीव नरकको एक दिन सञ्जीव नरकको 360 दिनको यहाँको कति भयो बल्ल उहाँ एक वर्ष मात्रै हुन्छ है 360 दिनमा एक वर्ष होइन त हो त्यसो एक वर्ष उहाँको एक दिनको हेर्ने भने यहाँ 90 लाख वर्ष उहाँको एक वर्षको हेर्ने भने यहाँ कति भयो 90 लाखलाई 360 दिनमा एउटा गर्नुहोस् अनि उहाँको एक वर्षको उहाँको यहाँको त त्यति भयो भने उहाँको 500 वर्ष भोग्न पर्दाखेरि कतिसम्म चाहिँ काटा खानुपर्छ होला विचार गर्नुहोस् है ठ्याक्कै काटेर मरेपछि सकियो भन्दा त हुन्छ नि मर्दैन जिउँदै भोग्न परेको छ जिउँदै के गर्नु परेछ काट्दै गए टुक्राउँदै यसरी काटाइ पनि टुक्राउँदै अब खुट्टाबाट टुक्राउँदै गयो भने काट्दै अब यहाँ खुट्टा यहाँ घोडादेखि कम्मरसम्म काट्यो यतापट्टि त सबै मर्यो नि अनि टुक्रिँदै माथि आउँदाखेरि अब यहाँ मर्यो भन्ने बेला फेरि यताबाट जस्तो जोडिँदै आएको छौँ अनि जहाँ काट्यो फेरि जोडिएको छ फेरि काट्दै त्यसरी उसको कर्म नसकुन्जेल काटाइ खाएको खाए भोग्न सजिलो छ होला भगवान्ले मैले ज्ञान पाएको दिनदेखिबाट म सबैतिरका बाटाको बिचमा बसेर हेरे जस्तो भएको छ अहिले यो मैले कुनै सुतो वा सुनेर कसैले भनेको कुरा पहिलाको परम्पराले भनाइ परम्पराको भनाइ सुनेर भनेको कुरा पनि होइन ब्राह्मण परम्पराबाट भनाइ सुनेर भनेको पनि होइन ब्राह्मणको वेद शास्त्र पुराणहरूमा लेखेर लेखेको छ भनेर भनेको पनि होइन आफ्नै ज्ञानले अहिले हेर्दै भन्दैछु भगवान्ले अहिले देख्दै भन्दैछु मान्छे अब मान्छेहरू प्राणीहरू सबै प्राणी मरेर नरक गएकालाई पनि देखिरहेको छु मरेर स्वर्ग गएकालाई पनि देखिरहेको छु मरेर पशु भएकालाई पनि देखिरहेको छु मरेर मनुष्य भएकालाई पनि देखिरहेको छु मरेकालाई पनि देखेको छु जन्मेकालाई पनि देखिरहेको छु अहिले मैले भनेको चिन्तनले भनिएको होइन चिन्तन गरेर भनेको होइन तर्क गरेर भनेको होइन आफ्नै आँखाले देखेर भन्दैछु भगवान्ले आफ्नै आँखाले देखेर शास्त्रमा लेखेको छ भनेर भन्नुभएको शास्त्रमा लेखेको छ भनेर भन्नुभएको होइन अरे आँखाले देखेर भन्दैछु त्यही भएर भगवान्ले प्राणीमाथि दया कस्तो हुन्छ भन्दा देख्दाखेरि माता यथा नियम पुत मायुष एक पुत मनुरखे एवं बी सब भूतेषु मानसम भावय परिमाणम यथा जस्तै माता आफ्नी माताले एक पुत एकल काटे एउटै छोरो भइएको छ भने माताको माया अरूतिर बाँडिन पायो एउटै छोरामाथि जस्तै माताको माया हुन्छ दया हुन्छ करुणा हुन्छ एवं पी यस्तै प्रकारले नै सब भूतेषु सम्पूर्ण प्राणीहरूमा भगवानको दया चाहिँ एक पुत्र मनुरखे एउटै छोरामाथि जस्तो माया दया करुणा हुन्छ यावत प्राणीमा भगवानको त्यस्तै दया छ उसमा धेरै अर्कामा थोरै भन्ने छैन सबैमा बराबर छ भगवान्लाई आएर गाली गरे बेसरी गाली गरे एकजनाले भगवान्लाई आएर पुरा दान गरेर सेवा पूजा गरे ती दुईजनामा भगवानको माया कस्तो छ भगवानमा यो मेरो शत्रु हो यो मेरो मित्र हो भन्ने छैन भगवान्लाई मान्नेमा पनि त्यही दया करुणा हो भने नमान्नेमा पनि त्यही करुणा हो नभए त म उसले भगवान्लाई खुसी पार्ने भने बल्ल भगवान्ले मुक्ति दिलाइदिनुहुन्छ भन्ने पनि छन् कि छैनन् भगवान्लाई खुसी पार्ने भने भगवान प्रकट भएर के पनि दिनुहुन्छ वरदान दिनुहुन्छ के दिनुहुन्छ भगवान्लाई रिस उठायो भने चाहिँ ए त्यहाँसम्म त नजाऊ न वरदान दिनुहुन्न मात्रै भन्नुहोस्
र लोकको भनाइमा छ कि छैन, तर साँच्चै भगवानमा, साँच्चै भगवानमा चाहिँ यावत प्राणीमा बराबरको दया छ, माने पनि नमाने पनि भगवानको करुणा एकनासै छ। एक ब्राह्मणले भगवानलाई गाली गरे, बाटा बाहिर निस्केर भन्नु नभन्नु भने, ती भन्नु नभने गाली गरेका शब्द गन्दै जाँदाखेरि त 108 प्रकारका गाली गरेका, कति प्रकारका 108 प्रकारका। त्यहाँबाट पछिबाट त मेरा कसुर भए 108 भनेर माला पो झोप्न थाले, कसुर भएर के भएर 108 प्रकारका गाली गरेका। गाली गर्दैछन्, जति गाली गरेका छन् भगवानको अनुहार चाहिँ यति बदली भएको छैन, हँसिलो उज्यालो अनुहार अलिकति पनि बदली भएन, अप्याउमा च्याबु अरे, अलिकति गाली गरेर त बिग्रिन पर्ने हो नि अनुहार, हो कि होइन? तमुलाई गाली गर्ने के हुन्छ, अलिकति झडङ्गै उहाँ प्याच अलिक यसरी भनिदिने बित्तिकै अघि हाँस्दै गरेको उज्यालो अनुहार झनक अँधेरो भइगयो, अनि त रातो रातो भएर आउँछौँ, अझ भन्दै गयौँ अनि खलखल पसिना आउन थाल्छन्, हुन्छ कि हुन्न? अझ भन्दै गयौँ आँखाबाट पनि पसिना आउँछन्, आँखाबाट पनि के आउँछन्? अझ भन्दै गयौँ ओठ काम्न थाल्छन्, अनि रिस उठेर बोलियो भने आफ्नो बोली पनि प्रष्ट हुँदैन, सबै गल्ती हुन्छ, ओठै काम्न थाल्यो नि त, किन ओठ कामेको? मुटु कामेर, के भएर? जब त्यो ओठ काम्ने मुटु काम्ने बर्ब रुनी भयो भने बल्ल भन्ने व्यक्ति सन्तोक हुन्छ, बल्ल मैले ठिक पारे। अहिले भगवान्ले त जति गाली गर्यो अलिकति पनि अनुहार बद्दैन, पिउने भएको भए आनन्द होइन, यी व्यक्ति कति भन्दा पनि अझै नहल्लेका भनेर झन् गाली गर्छन्, जति हल्लिनु न उति रिस उठ्छ उनलाई फेरि नि। गाली गर्दा गर्दा 108 पाली गाली गर्दा गर्दा थाके बिचरा गले, गलेपछि बल्ल हुइय भएर यसो हेर्छन्, होइन यसरी भन्दा पनि अनुहार यति पनि बिग्रिन, कस्तो खाले व्यक्ति हो छन्, किन यिनले यसरी भन्दाखेरि पनि केही चाहिँ मानेनन् भनेर बल्ल सोध्छन्। मैले यस्तै गाली दिएँ तपाईँलाई, तपाईँलाई केही पनि भएन, भित्र दुखेन, मसँग भित्र त पुगेन तिम्रो गाली, मैले लिइनँ, किन तिम्रो गालीमा सबै नचाहिँदा कुरा मात्रै थिएर मैले लिएन, मैले त चाहिने मात्रै लिन्छु, नचाहिने लिन्न, तिमीले दिएको चिज मैले लिन भने त्यो तिम्रै त भयो भगवान्। अन्त्य ओहो, यहाँलाई जति नै गाली गरे पनि, जति नै जे गरे पनि नचाहिने केही पनि लिन्न भनेपछि म पो महामूर्ख भएको रहेछु भनेर अनि शरण पर्छन् भगवान्सँग। भगवान्को दया त्यतिखेर आफ्नै पुत्र राहुल कुमार र ती व्यक्तिमाथि बराबर छ, भगवान्को दयामा यति पनि पक्षपात छैन, छ त? यदि भगवान्ले बचाएर हुने भने भगवान्लाई तपाईँ हामीले मानिराख्नै पर्ने छ, बचाइदिनु हुन्छ सबैलाई, त्यति दया छ उहाँलाई मानेर, हे भगवान् लौ जे गर्ने तपाईँ नै हुनुहुन्छ भन्नाले मात्रै गरिदिनु भएको भएदेखि ए फुरुक्क पार्नेलाई चाहिँ गरिदिने, नपार्नेलाई चाहिँ केही पनि नगरिदिने, यिनी पनि यन्ना लाइटे गर्ने रहेछन् भन्ने हुन्छ। नभए अहिले भगवान्को दया त सबैमा बराबर छ कि छैन? तर उसको पापले भोग्दै गरेको नरकलाई भगवान्ले बचाइदिएर हुँदैन, हुन्छ त? किन उसको कर्मले पुर्याएको हो नि त, उसको कर्मले पुर्याएको, यमराजले भगाएका पनि होइनन्, यमराजले भगाएका, ए यमराज बिचरा सबैलाई छोड्यो भन्दै त हुन्थ्यो, यमराजले भगाएका पनि हुन्छ आफ्नो कर्मले, आफ्नो कर्मले त्यो सञ्जीवी नरकमा काटेका छन् टुक्रै टुक्रा टुक्रै टुक्रा टुक्रै टुक्रा, मर्यो भने फेरि जिउँदो भयो जसको तस, फेरि टुक्रै टुक्रा टुक्रै टुक्रा, जहाँ पाएँ उनीहरूले चाहिँ टाकेर काट्ने होइन, जहाँ जहाँ लागोस् लागोस्, अब मर्यो भने फेरि जिउँदिन्छ, मर्यो फेरि उत्तिखेरै जिउँदो हुन्छ, हो त्यो तम सम्पूर्ण पुनः जीवन्ती घरिघरि नै त्यहाँ जीवित रूपमा भोगिराख्न पर्ने नरकलाई सञ्जीव के भनिन्छ, सञ्जीव नरक। त्यही भएर जलिता बुध हथे खण्डिता पिनेर इका जीवन्त जम्हि पुनोपि सञ्जीवो दिव उच्चते, जलिता बुध हथे जलिता झलझल झलझल बल्ने टल्किँदा भइएका, बुध हथे धार अति नै तीव्र तिखो धार भइएका हतियारले, अरे यमी निरय जुन नरकमा भोग गर्ने, नरकीय भोग गर्ने व्यक्तिलाई निरीय पालक यमदूत भन्ने नरकका ती दूतहरूले
खण्डितापि एकै गरी टुक्राउँदै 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 जान्छन्। तम त्यस प्रकारको जति नै टुक्राए तापनि पुनोपि फेरि बारम्बार जीवन्तो बाँचेरै जिउँदै भएर भोग्न पर्ने नरक भएको हुनाले सञ्जीवोति पवुच्यते स निरय त्यस प्रकारको त्यो नरकलाई सञ्जीवो सञ्जीव नरक भएर उच्चते यसलाई राम्रो प्रकारले भनिन्छ। त्यसलाई चाहिँ के नरक भएर भनिन्छ सञ्जीव नरक। उहाँको आयु कति यहाँको आयु कति एक दिनको मात्रै नबेला 500 वर्षको त कति हो कति एकपाली पर्यो भने फेरि वापस आइहाला यहाँ अहिले 100 वर्ष भने त ए कति लामो बाँचेका 100 वर्ष भने त कति कति लामो भएछ। उहाँको एक दिनमा यहाँको हिसाबले 90 लाख उहाँको 500 भनेपछि कहिले चाहिँ त्यो दुःखबाट छुटकारा हुने सजिलो छ होला। यदि त्यो नरकबाट फेरि अर्को नरक गयो भने सञ्जीव नरकबाट अर्को के हो कालसूत्र। कालसूत्र कालसूत्र भनेको सूत्र भने धागो कालो भने कालो कालो धागो कालो रसी नरकको नाम के हो कालो रसी। कालसूत्र पक्षत्वा यथाति कालसूत्र कालसूत्र कालो रसी त्यो नरकमा चाहिँ कसो गर्छ नरक पर्यो भन्ने बित्तिकै ती झमदूत चाहिँ कति हो कति डर लाग्दा ठुला पाखुरा भइएका पुरा धारा निस्के जस्ता अनि नरकमा पुग्ने बित्तिकै हो त निरीह प्राणी नरकको प्राणी देख्ने बित्तिकै कालिन्छ हातेर दगुर्छ भाग्छ अनि भाग्छ ती यमदूतले पनि निरीह पालक भने वैमानिक दूतहरूले पनि पिछेबाट खेदेका छन् ऊ भागेको छ खेद्दा खेद्दै ऊ पनि भाग्दै सक्दैन र ढ्याम्मै लड्छ अनि लडेको बेलामा चराचुरुप समातेर बाँधे त्यसलाई अनि बाँधेर तेर्साएर अनि उनीहरूले चाहिँ काट्दाखेरि चाहिँ अघिको सञ्जीव नरकमा चाहिँ जहाँ पायो हिर्काउने हुन् त्यहाँ चाहिँ होइन अरे ठक्कै रसी तानेर कालसूत्र भन्ने कालो रसी तानेर त्यहीँबाट ठक्क मिलाएर काट्छन् मिलाएर टुक्राउँछन् अरे। अब जस्तै कि अब खुट्टामा काट्न पर्यो भने ठक्क रसी बाँधे अनि त्यहाँ आराले काटे चाहिँ साई हड्डीमा खर हुँदा कस्तो हुन्छ होला। त्यसरी त्यो चाहिँ रसी टाँगेर रसी मिलाएर अनि त्यसरी काट्ने हुन् त्यसलाई कालसूत्र नर अनि साई काट्दै एक टुक्रो चुट्यो अनि अर्को माथिबाट काटे अनि त्यो चुट्टाए अनि फेरि अर्को खुट्टो सुरु भयौँ अनि त्यो पनि चुट्टा अर्को सुरु भयो फेरि त्यहाँ चुट्टा चुट्टिँदैछ जोडिँदैछ फेरि चुट्टिँदैछ के हुँदैछ जोडिँदैछ काटेको काटे एकनाथ कालसूत्र नरम कालसूत्रे न तछन्ति यमिन रे अपालक अनुबन्ध पवतन्ति कालसूत्र पवुच्यते। यम हि निरय जुन नरकमा पर्ने नरकीय प्राणी नरकमा पर्ने प्राणीलाई यमि निरय जुन नरकमा पर्ने नरकीय प्राणी निरय पालक वैमानिक वंशमा भएका यमदूतहरू निरय पालकले यम हि जुन नरकमा भोग्ने कालसूत्रमा भोग्ने प्राणीलाई काल पवतन्ती खेदाउँदै लान्छन् र लडेको ठाउँमा अनुबन्धा राम्रो गरी बाँधेर कसेर हल्लिन नदेखिन अरे कालसूत्र भने रसी लगाएर रसी टाँगेर हो त्यहाँनिरबाट चाहिँ दशती काट्दछन् रसी टाँगेर काट्छन् अहिले आत्तो मरे कराएको छ काटिराखेका छन् हो त्यहाँ त्यसरी काट्ने कतिसम्म काट्छन् त भन्दा यहाँको तीन करोड साठी लाख वर्षको उहाँको एक दिन उहाँको आयुले चाहिँ 2000 वर्ष उहाँको आयुले कति हो उहाँको आयुले 2000 वर्ष भने उहाँको एक दिनको यहाँको तीन करोड साठी लाख भनेपछि उहाँको 2000 वर्ष भने चाहिँ कति सहनुभोग्ने
कहिले आउने फेरि मनुष्य आउने बाटो छ आउने बाटो छैन कालसूत्र नरक कालसूत्र नरकमा पनि त्यही त्यही भोगाई त्यहाँको नरकको चाहिँ त्यही सूत्र रसी टाँगे काटे नसी टाँगे काटे यता नापे उता नापे काटे उसको कर्मले नै कतिसम्म गर्छन् त भन्दा उसको कर्म नसकुन्जेल यदि त्यहाँबाट त्यो कालसूत्र भोग गरे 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 कालसूत्रको आयु सक्यो कर्म सकेको छैन भने जहाँ त्यहाँबाट संघात नर कहाँ जाने हो संघात नर अयोमय पथव्यम यम हि कटिमतम पवेशिते अयशेला संघातेन्ति संघातोति पवुच्यते अयोमय पथव्यम यम हि अरे यम हि निरय जुन संघात नरक पर्ने निरय निरय नरकको प्राणी कति मतलब अयशेला अरे अयोमय पथव्यम यम हि पथव्या भन्ने पृथ्वी अय पथव्या अरे फलामको पृथ्वी जस्तो छ अरे त्यो पृथ्वी चाहिँ सबै त्यो पृथ्वीका वरिपरि परेसँग सबै फलामै फलाम हो त्यो फलामको पृथ्वी अय पृथ्वी अरे अयोमय पथव्याम यम हि कट्टी मत्तम पवेशिसे कट्टी भनेको कम्मर कम्मर समान चाहिँ त्यहाँ गाडेका हुन्छन् त्यो नरकमा चाहिँ सबै समातेर त्यो फलामको उसमा कम्मर समान गाडे गाडेपछि यता निस्किन पनि हुन्न उता निस्किन पनि हुन्न हल्लिन पनि छैन केही गर्न पनि छैन अनि दिउँसोको त्यो नरकको नरकको तातो आगो अनि त्यही बेलामा जब कमर्सन गरेको छ त्यही बेलामा आवाज गुरु रु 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 आवाज आएको छ अघोर आवाज छ अरे डरलाग्दो आवाज ए के को आवाज हो के को आवाज हो भन्दाखेरि त अयशेला संघातेन्ती अयशेला शेला पर्वत जस्तो भएको अय फलामको मिसिन आयो अरे गुरु रु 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 हुँदै अनि त्यो मिसिन उसलाई त्यो कमर्सन गाडेको छ निस्किनु पनि सक्दैन भाग्नु पनि सक्दैन अनि त्यहाँ गएर त्यो मिसिनले पेल्दै पेल्दै जान्छ ढुङ्गा पेल्ने मिसिन जस्तो होला पक्कु पनि र त्यसलाई पेल्दै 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 गयो मरे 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 चिचाएको छ पेलेर उता कट्यो फेरि जिउँदो छ अनि अहिलेको भोग्दैछ फेरि अर्को बटन मिसिन गुरु रु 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 गर्दै आउँछ त्यही मिसिनले यहाँबाट उता गयो त्यसलाई पेल्दै मिचेर यता गयौँ त्यसलाई किच्दै गयौँ यता गयौँ त्यसलाई किच्दै गयौँ हो त्यो किच्दै किच्दै त्यो नरकको आयु त्यसको कर्म नसकुन्जेल संघात नरकमा त्यही रक्तले भोगिराख्नुपर्छ के नरकमा संघात नरकमा त्यही रक्तले भोगिराख्नुपर्छ संघात नरकको आयुमा हेर्ने भने मनुष्यलोकको 14,40,00,000 वर्षको उहाँको एक दिन भनेपछि यहाँको कति वर्ष भोग्न पर्यो 14,40,00,000 14,40,00,000 भनेपछि उहाँको एक दिन मात्रै भोग्न पर्यो भने यहाँको वर्षले त सकियो नि त 14,40,00,000 बस्न पर्यो अनि उहाँको आयु चाहिँ कति हो भन्दा 4,000 वर्ष त्यो चाहिँ के नरक हो अन्त ठुलो नरकमा गएकै छैन संघात नरक चाहिँ यो मनुष्य लोकदेखिबाट कति योजन तल छ 15,000 योजन तल संघात नरक जब त्यसरी संघात नरकमा यताबाट मिसिनले पेल्दै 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 अनि किचेर गयो घ्यारेर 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 ऐया ऐया गर्दा गर्दै कट्यो अनि अर्को छ फेरि डरलाग्दो आवाजले आउँछ अरे आउनु पनि डरलाग्दो आवाजले आउँदै संघात भनेको त्यसरी मिचेर गएको त्यही मिसिनले कच्चा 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 गर्दा कस्तो चाहिँ हुन्छ होला शरीर पनि ठुलो शरीर छ नि त नरकको अनि त्यसरी भोग्दै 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 अब त्यो नरकमा गिरियो भने फेरि मनुष्य लोकमा आउनलाई त नसोच्नु कहिले आउने आउने कहिले भन्ने सोचेर हुन्छ त हामीले अहिलेको हाम्रो उमेरले हो भने अब मर्न त हामी धेरै वर्ष त रहेको छैन नि अबका 20 वर्षमा यहाँ भए जति संसारमा मनुष्य संस्कृतिमा कतिजना रहनुहुन्छ होला 20 वर्षमा कति विदा भइसक्नुहुन्छ नि भइन्छ कि होइन भने त्यो मर्ने दिन त कहाँ हो कहाँ जस्तो छ भने त्यहाँको आयु सकेर फेरि मनुष्यको आउन पर्ने हो भने कहिले हो कहिले हो कहिले टुङ्गो छ त त्यसो हो त पाप गरेका पनि कति गरेका छन् पाप कर्म भने बिउ जस्तो हो
एक पाले रोपे बिउ यो साल फल्यो सक्यो के भन्यो फेरि अर्को साल पनि फल्छ फेरि अर्को साल पनि त्यो बुट्टो कतिसम्म हुन्छ भने त्यसको बिउको शक्ति रहन्जसम्म त्यो बुट्टामा फल फले नै रहन्छ फल फले नै यदि संघात नरक भोग्दा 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 अझै पनि कर्म सकै छैन भने कहाँ जाने जाल रौरू कहाँ जाने जाल रौरू नरकबाट उता चाहिँ फेरि भोलि भनौँला आज चाहिँ नरकको बारेमा योगीहरू रहर लाग्दो छ कि डर लाग्दो छ आठ नरक भोगिसकेर सक्यो त भन्दा पिटकमा के आउँछ त्यसलाई चाहिँ फेरि भन्दै जाउँला अ नरकको आयु सक्यो अब ढुक्क भयो कि भन्दाखेरि कसरी गुमाउँछ भन्ने कुरा नि त भगवान्ले एकताली गिर्यो भने एकताली गिर्योको प्राणी फेरि माथि आउनको लागि उपमा दुईटा दिनुभएको छ संयुक्त पालीमा कर्ण कच्छप सूत्रमा अन्धो ठोटरी अन्धो ठोटरी समुद्रको तलै छ एउटो मुडो बग्दै गयो त्यसमा एउटो दुलो छ सानो मिच्चामा त्यो मुडो पनि पानीको छकलकोले घरि उता उछुटा छ घरि उता उछुटा छ त्यो ठोटरी काँसा कहाँ जब 100 वर्ष भयो भने त्यो ठोटरी यस्तो माथि आउँछ एकपल्ट टाउको निकाल्छ अनि फेरि टाउको भित्र आउँछ तल जान्छ अनि फेरि 100 वर्षमा एकपल्ट माथि आउँछ त्यो टाउको निकाल्छ अनि फेरि तल जान्छ हो त्यसरी अब 100 वर्षमा एकपाली 100 वर्षमा एकपल्ट टाउको निकाल्दै गएर कति सौ वर्ष कति पाली निकाल्दाखेरि चाहिँ त्यो त्यो मुढामा उन्निन्छ होला टाउको समुद्र सानो छ कि ठुलो छ त्यो मुडो पनि काँसा कहाँ त्यो ठोटहरू पनि काँसा कहाँ कहिले उन्निनु उन्निने उपाय छ हो त्यो उन्निन सजिलो छ त्यसको बरु उपाय होला अरे गिरिसकेको वापिस माथि आउनलाई त्यहाँभन्दा अझ दुःख छ ब्रह्मलोकबाट एउटा सिगो लिएर बसौँ मनुष्यलोकमा एउटा सिगो ठडाम ब्रह्मलोकबाट एउटा ठुलो ढुङ्गो झारिदिने भने 3.5 महिना मनुष्यलोक आइपुग्न लाग्छ भने त्यो सिगो माथिबाट हानेर यहाँ तल भुइँमा गाडेको सिगामा टुप्पामा टुप्पो ठोकिन बरु सजिलो होला अपाय गिरेको माथि आउन त्यहाँभन्दा अप्ठ्यारो छ दुःख छ एकपाले गिरियो भने फेरि वापिस आउनलाई त कहिले हो कहिले सोच्न सजिलो छ होला त्यही भएर भगवान्ले बरु बरु भात नखाएर मरिन्छ भने पर्वा छैन दृष्टि चाहिँ हटाएरै मर्नु भात खाने कामलाई भन्दा दृष्टि हटाउनलाई अझ जरुरत राख्नु दृष्टि हटेन भने त ती नरकमा भोग्ने जति सबै हाम्रो हो कस्तो हो कसको लागि भनेको दृष्टि हटेन भने त हाम्रै लागि आफ्नो व्यावा हो दृष्टि हट्यो भनेबाट त्यसबाट बच्यो बच्यो कि बच्चेन योगीहरू नरक डर लाग्दो छ कि छैन नरकभन्दा अझ डर लाग्दो के छ भने दृष्टि त्यहाँभन्दा अझ डर लाग्दो के हो नरक त कार्य मात्रै हो दृष्टि कारण हो दृष्टिको कारणले नरक पुगिन्छ भने कारण यहाँ मेटाइदिए नरक जानै परेन अरू त एउटा व्यक्तिले आफूलाई परबाट बाण ताक्यो भनेदेखि डर हुन्छ कि भन्न बाणसँग डराउने कि मान्छेसँग केसँग डराउने मान्छेले हान्यो भने पो लाग्ने हो नि उसले हानेन भने त बाण आफै आएर रोपिन्छ त कारणसँग डराउनु पर्छ अहिले नरक पुर्याउने कारण यो केले यो दृष्टि हो यो दृष्टिसँग डराउनु यसलाई चाहिँ चाँडै हटाइहाल्नु दृष्टि हटाउनु भन्दा जरुरत भन्ने अर्को केही पनि नराख्नु जस्तै कपालमा आगो ढप्पै लागि गयो भने जस्तो अब मरिन्छ कि भने न शरीरमा आगो हुर्क्यो भनेदेखि ए मैले भात खाएको छैन भात खाएर अनि आगो निभाउँछु भन्नेतिर जानुहुन्छ मलाई तिर्खा लागेको छ एक गिलास पानी पिउँछु र अनि आगो निभाउँछु भन्नेतिर जानुहुन्छ आगो शरीरमा लाग्यो कपालमा आगो टिप्यो भनेदेखि सबभन्दा जरुरत काम त्यो बेलामा के हुन्छ आगो निभाउने भन्दा जरुरत अर्को छ त त्यस्तै जरुरत राखेर दृष्टि हटाउनु भगवान्ले सबभन्दा जरुरत बनाएर दृष्टि हटाउनु मिथ्या दृष्टि हटाइयो भने त ढुक्क भयो मिथ्या दृष्टि हटाइसकेको व्यक्ति फेरि जन्मे पनि सुगतिको मात्रै 7 जन्म धेरै पनि जन्मिँदैन त्यसका समुद्रको पानी जति दुःख गयो अरे अलिकति 7 थोपा पानी जतिको मात्र भएको छ दृष्टि हटेको व्यक्तिको समुद्रको पानी जतिको दुःख चाहिँ गए ती दुःख सबै दृष्टिको कारणले आएको हुँदाखेरि दृष्टि हटाउन अति नै आवश्यक छ कि छैन योगीहरू हटाउन कोसिस गर्नुहुन्छ
दृष्टि हटाउन पनि यही पञ्चखण्डमा लाग्ने हो यो दृष्टि। अहिले यिनी रूपखण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड, पहिलो खण्डलाई प्रष्ट जान्दैको ज्ञान खण्डमा बस्दिने बित्तिकै दृष्टि आउँदैन। अहिले यो खण्डलाई नजान्दाखेरि हो नि, खण्डलाई प्रष्ट जान्दैको ज्ञान बस्यो भने दृष्टि हुन्छ त। त्यसो जान्न जरुरत छ। योगीहरू धर्म सुनेको के गर्न हो? ध्यान भावना गरेको के गर्न हो? जुन कुरालाई साक्षात्कार गरेको भने के गर्नलाई हो? यो ज्ञान भन्ने कुरा कति आवश्यक छ भने योगीहरू जान्नुभयो नि। र यसलाई चाहिँ भोलि फेरि रहेको नरकलाई भन्दै अनि कसरी दृष्टि हटाउने भन्ने कुरा पनि भन्दै जान्छु। आज चाहिँ समय पुरा भएकोले यतिमै समाप्त हो। अहिले औषधि सेवनको समय भइरहेको छ। आजका अरुण भजन, दिवा भजन, औषधि दान गर्ने दानीदाता हुनुहुन्छ। अहिले उपासिका बेला राई साथै लक्ष्मी राईलाई प्रमुख राखी 6 महिना ध्यान शिविर प्रवेश भइएको उपलक्ष्यमा उहाँकी बहिनी शीला राई फुकेटबाट आजको दान गर्नुभएको छ र सबैले दानीदातामाथि मित्री राखेर दूरमा भए तापनि यो मित्री उहाँलाई पुगोस् भन्ने दयाभाव राखेर औषधिलाई प्रत्यवेक्षण गरेर लिनुपर्छ र सबैले एक स्वरमा पट्टी शङ्का योनिसो भन्नुहोस्।